नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा तबाडी र साथमा छु म गजुरधन राई। समाचारको सुरुमा प्रमुख समाचार। सरकारद्वारा सुन तस्करी प्रकरणमा छानबिन गर्न उच्च स्तरीय आयोग गठन। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता। चीन र अमेरिकाको भ्रमण सफल भएको प्रधानमन्त्रीद्वारा सदनलाई जानकारी। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको बैठकमा पेश। पशुपतिनाथ मन्दिरमा जलहरी राख्ने क्रममा सुन हिनामिना गरिएको आरोपमा अख्तियारद्वारा मुद्दा दायर। करिब 1.5 किलो सुन हिनामिना गरिएको आरोप। एमाले प्रदेश अधिवेशनमा नेतृत्व छान्न मतदान जारी। कर्णालीमा मीनबहादुर साई, गुलाबजङ शाह र प्रकाश रोकाए तथा कोशीमा विनोद ढकाल र घनश्याम खतिवडा प्रतिस्पर्धामा। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। ज्येष्ठ नागरिकलाई सम्मानित जीवन यापनका लागि सरकार र परिवारले यथोचित ध्यान दिन आह्वान। मालदिप्सको राष्ट्रपतिमा मोहम्मद मुइजु निर्वाचित। नवनिर्वाचित राष्ट्रपतिको कूटनीतिक परीक्षण हुने राजनीतिक विश्लेषकहरूको भनाइ। र नेपाल 19औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश। मालदिप्स 138 रनले पराजित। समाचार अब विस्तारमा। सरकारले सुन तस्करी प्रकरणमा छानबिन गर्न उच्च स्तरीय आयोग गठन गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेको हो। सुन तस्करी प्रकरणलाई अझ स्वतन्त्र र निष्पक्ष अनुसन्धानका लागि आयोग गठन गर्न केही हप्ता अघि बसेको सर्वदलीय बैठकमा सहमति भएको थियो। सरकारले सुन तस्करी प्रकरणमा छानबिन गर्न उच्च स्तरीय आयोग गठन गरेको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले सुनको अवैध पैठारी तस्करी नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग गठनको निर्णय गरेको हो। उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा गठित 4 सदस्यीय आयोगमा किशोरजङ कार्की, प्रेमराज जोशी र सहकुल थापा सदस्य हुनुहुन्छ। आयोगलाई प्रतिवेदन पेश गर्न 3 महिनाको समय दिइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठकमा सुनको अवैध पैठारी तस्करी नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम आयोग गठन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। आजै बसेको मन्त्री परिषदको बैठकले सुनको अवैध पैठारी तस्करी नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम उच्च अदालतका पूर्व न्यायाधीश श्री डिल्लीराज आचार्यको अध्यक्षतामा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सहकुल बहादुर थापा, पूर्व सहसचिव श्री किशोरजङ कार्की र पूर्व सहसचिव श्री प्रेमराज जोशी रहेको जाँचबुझ आयोग गठन गर्ने निर्णय भएको छ। त्रिभुवन विमानस्थलको बाटो भएर श्रावणको पहिलो साता भएको सुनको अवैध तस्करी काण्डपछि एमाले लगायतका दलले उच्च स्तरीय छानबिन आयोगको माग गर्दै आएका थिए। त्यसपछि गत भदौ 6 गते सरकार र राजनीतिक दल बीच असोज 5 गतेसम्म उच्च स्तरीय छानबिन आयोग गठन गर्ने र आयोग गठनका लागि कार्यविधि बनाउन प्रमुख 3 दलका नेताहरूलाई जिम्मेवारी समेत दिइएको थियो। तर आयोग गठन हुन सकेको थिएन। यसैबीच संयुक्त राष्ट्र संघको महासभा र चीन भ्रमणबाट प्रधानमन्त्री फर्कनु भएको भोलिपल्टै बसेको प्रमुख दलहरूको बैठकमा जुटेको सहमति अनुसार आयोग गठन गरिएको हो। आइतबार बिहान प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली बीच छलफल भए लगत्तै बसेको प्रमुख दलहरूको बैठकमा आयोग गठन गर्ने सहमति बनेको थियो। अहिले आज चाहिँ त संसदभित्र भएका सबै राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूका बीचमा त्यो आयोग गठन गर्ने सहमति भएको छ र त्यो आयोगको कार्यादेशका बारेमा सहमति भएको छ। पूर्व उच्च अदालतको पूर्व न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय कार्यदल बन्नेछ, आयोग बन्नेछ। त्यो आयोगले 3 महिनाभित्रमा आफ्नो कार्य प्रारम्भ सम्पन्न गर्नेछ। आज एउटा चाहिँ सहमति भएको छ क्युआरको बारे
चाहिँ त्यो सहमतिका साथ अगाडि बढ्ने भनेर हामी कुराकानी गरेका छौँ। दलहरू बीचको सहमति लगतै बसेको मन्त्री परिषदको आकस्मिक बैठकले उच्च स्तरीय आयोग गठनको निर्णय गरेको हो। यसअघि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको दलहरू बीचको छलफलमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल मध्य राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकको उपस्थिति थियो। लालकुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। नेपाल आयल निगमले 24 घण्टा पनि नबित्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनु परेको छ। हिजो मूल्य वृद्धि गरिएको निगमले प्रधानमन्त्रीको निर्देशनपछि मूल्य वृद्धि फिर्ता लिएको हो। मूल्य वृद्धि फिर्ताको निर्णय आज राति 12 बजेबाट लागू हुने नेपाल आयल निगमले जनाएको छ। स्वचालित मूल्य प्रणालीको आडमा खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थको रातारात मूल्य बढाउने नेपाल आयल निगमको निर्णयले बजारमा तरङ्ग ल्यायो। सर्वसाधारण नागरिक दशैंको मुखमा महँगीको मारमा परेका बेला आयल निगमको निर्णयले अझ आहत भए। चिया पसलदेखि सामाजिक सञ्जालसम्म सरकारको आलोचना भयो। सरकारलाई समेत थाहा नदिई शनिबार मध्यरातीदेखि लागू हुने गरी निगमले गरेको मूल्य वृद्धिले सरकारलाई समेत दबावमा पारेपछि आइतबार बिहानै प्रधानमन्त्रीले निगमका कार्यकारी प्रमुखलाई बोलाएर असन्तुष्टि व्यक्त गर्नुभयो। त्यसपछि बसेको प्रमुख दलहरूको बैठकमा समेत खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थको मूल्य वृद्धि चर्चाको विषय बन्यो। लगतै बसेको मन्त्री परिषदको आकस्मिक बैठकले खाना पकाउने ग्यासमा गरिएको मूल्य वृद्धि फिर्ता लिने निर्णय गरेको छ। आइतबार रातिबाटै लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिने मन्त्री परिषदको निर्णयसँगै आम नागरिकलाई असर गर्ने निगमको निर्णय 24 घण्टा पनि टिक्न सकेन। यो आयल निगमको विषय थियो र यसमा चाहिँ प्रधानमन्त्रीज्यूले निर्देशन गरिसक्नु भएको छ र यो मूल्य वृद्धि जुन भएको छ यसलाई तत्काल रोक्ने र यो पहिलेकै साबिकै मूल्यमा मूल्य कायम गर्ने भन्ने पनि प्रधानमन्त्रीले निर्देशन गर्नु भएको छ। सरकारको निर्णयसँगै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि आजै राति 12 बजेदेखि फिर्ता हुने जनाएको छ। निगमले सरकारले दिएको निर्देशन अनुसार मूल्य वृद्धि गर्ने निर्णय फिर्ता गरिएको उल्लेख गरेको छ। सरकारले आसन्न चाडबाड र सर्वसाधारणको हितलाई ध्यानमा राखी तत्काल फिर्ता लिने निर्देशन दिएपछि निगमले मूल्य वृद्धिको निर्णय फिर्ता लिएको हो। अन्तर्राष्ट्रिय मूल्य अनुसार समायोजन गर्ने आयल निगमले दशैंको मुखमा गरेको मूल्य वृद्धिमा संस्थाको नाफा घाटाको हिसाब मात्रै हेरेको देखिन्छ। उपभोक्ताको विषयमा भने संवेदनशील भएको देखिँदैन। खाना पकाउने ग्यासको मूल्य वृद्धिले त सिधै सर्वसाधारणको भान्सामा असर गर्दछ। खाद्यान्न सबै थोकको चाहिँ मूल्य चाहिँ सरकारले बढाइदिएर चाहिँ दैनिक जीवन गुजार्नलाई चाहिँ गाह्रो भइरहेको। मूल्य वृद्धिको कारणले गर्दाखेरि सर्वसाधारण हामी जनताहरूले एउटा ज्याला मजदुरी गरेर खाने मान्छेलाई चाहिँ धेरै नै समस्या हुन्छ। सरकारले अब हामीलाई चाहिँ एकदम मारमै पारिरहेको हुन्छ। अब एकदम गाह्रो भएको छ। पैसा अब खर्च धेरै छ, आम्दानी कम छ हैन, त्यही हिसाबले मिलाउन गाह्रो हुन्छ। नेपाल आयल निगमले गर्ने मूल्य वृद्धिको असर यातायातदेखि दैनिक उपभोग्य वस्तुसम्म चौतर्फी पर्ने गरेको छ। निगमले गत साउन 16 गतेदेखि असोज 13 गतेसम्म 5 पटक मूल्य समायोजन गरेको छ। 5 पटक समायोजन हुँदा पेट्रोलियममा 5 पटक र खाना पकाउने ग्यासमा 3 पटक मूल्य वृद्धि गरिएको पाइन्छ। मूल्य वृद्धिसँगै विशेष गरी यातायात सेवा लगायतका क्षेत्र पनि महँगो हुने गरेको छ। तर पेट्रोलियमको मूल्य घट्दा त्यसको अन्य क्षेत्रमा मूल्य घटेको अवस्था विरलै छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठकमा मूल्य वृद्धिको निर्णय फिर्ता लिई पुरानै मूल्य कायम गरेको जानकारी गराउनुभयो। नेपाल आयल निगमले शनिबार पेट्रोल र डिजेलमा प्रति लिटर 6 रुपियाँ, मट्टी तेल प्रति लिटर 2 रुपियाँ, हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा प्रति लिटर 8 रुपियाँ बढाएको थियो। साथै एलपी ग्यासमा प्रति सिलिन्डर 215 रुपियाँ बढाउने निर्णय गरेको थियो। यति बेला लत्ता कपडा, खाद्यान्न, पेट्रोलियम पदार्थ लगायत अधिकांश दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धिका कारण आम उपभोक्ता आक्रान्त बनेका छन्। सरकारले यसतर्फ ध्यान नदिने हो भने आम उपभोक्ताको दैनिकी झनै कष्टकर बन्ने देखिन्छ। क्यामेरामा प्रधुम्न मिश्रका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। करिब 15 दिनपछि प्रतिनिधि सभाको बैठक संसद भवन नयाँ बानेश्वरमा बसेको छ। नियमित रूपमा हुने विशेष र शून्य समय नराखिएको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेश भ्रमणका बारेमा जानकारी गराउनुभयो। प्रधानमन्त्री प्रचण्डले चीन र अमेरिकाको भ्रमण सफल र फलदायी भएको जानकारी सदनलाई गराउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्तरी छिमेकी मुलुक चीन र अमेरिकाको भ्रमण सफल र फलदायी भएको बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राजनीतिक र कूटनीतिक रूपमा समेत दुवैतर्फको आफ्नो भ्रमण सफल भएको जानकारी दिनुभएको हो। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन भदौ 31 गते अमेरिका जानुभएका प्रधानमन्त्री दाहालले शान्ति प्रक्रिया र राज्यका बारेमा सबैले देख्ने र सुन्ने गरी नेपालका तर्फबाट आवाज उठाएको बताउनुभयो। संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपाल द्वन्द्वबाट शान्तिको बाटोमा रूपान्तरण भएको कुरा अन्तर्राष्ट्रिय समुदायले उचित मान्यता दिनुपर्ने, दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनको प्रभावबारे नेपाल लगायत अति कम विकसित मुलुकहरूका चुनौती र त्यसको सम्बोधनका लागि विश्व समुदायको ध्यानाकर्षण गराउन समेत नेपाल सफल भएको उल्लेख गर्नुभयो। नेपालको शान्ति प्रक्रिया र त्यसलाई ठोस निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायको सहयोग, जलवायु परिवर्तन तथा यसले गर्दा नेपाल लगायत अल्प विकसित देशहरूमा परेको नकारात्मक प्रभाव र त्यसका निराकरणका उपायहरू, हिमाली राष्ट्रहरूका समस्या, दिगो विकासका लक्ष्यहरूको प्राप्तिमा अल्प विकसित राष्ट्रहरूका समस्या प्रस्तुत गर्दै ती समस्या समाधानमा साधन स्रोतको व्यवस्थापनका लागि विश्व समुदायको गम्भीर ध्यानाकर्षण गराएको छु। प्रधानमन्त्री दाहालले चीनको भ्रमणले विगत 4 वर्षदेखिको नेतृत्व तहबाट एक अर्को मुलुकमा भ्रमण नभएको स्थितिको अन्त्य भएको स्मरण गर्दै उच्च स्तरमा भएको द्विपक्षीय वार्ताबाट नेपाल र नेपाली जनताप्रति चिनिया नेताहरूको सद्भावमा अभिवृद्धि भएको समेत उल्लेख गर्नुभयो। उहाँले व्यापार, लगानी तथा जनस्तरको सम्बन्ध विस्तारमा द्विपक्षीय सहयोग र सहकार्यलाई तीव्रता दिने विषयमा सहमति भएको समेत संसदलाई जानकारी गराउनुभयो। त्यस्तै चीनसँग कृषि, सडक र बिजुली सहित फरक फरक विकासका विषयमा मिलेर अघि बढ्ने समझदारी भएको बताउनुभयो। मेरो भ्रमणले नेपाल र चीन बीच आपसी विश्वासको वातावरणलाई सुदृढ गर्दै दुवै देशबीच रहिआएको ऐतिहासिक सम्बन्धको समग्र पक्षलाई थप प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको विश्वास लिएको छु। यस भ्रमणका दौरानमा चीनका महामहिम राष्ट्रपति तथा प्रधानमन्त्रीसँग सारभूत पक्षमा भएको छलफलबाट नेपाल चीन सम्बन्धलाई थप उचाइ दिन मद्दत पुगेको छ। दलीय सहमति अनुसार शून्य र विशेष समय नराखिएको प्रतिनिधि सभाको आइतबारको बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको बैठकमा पेश गर्नुभएको छ। प्रतिनिधि सभाको अर्को बैठक असोज 16 गते मंगलबारका दिन तोकिएको छ। क्यामेरामा रोबिन दाहालका साथ सलोजा दाहाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणले दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थपेको जनाएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आज आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले प्रधानमन्त्रीको भ्रमणले दुई देशको सम्बन्ध समेत मजबुत बनेको बताउनुभयो। भ्रमणका क्रममा जारी भएको 12 बुँदे विज्ञप्ति र संयुक्त वक्तव्यलाई हेर्दा पनि भ्रमणले दुई देशका विकास सम्बन्धीका काममा सहकार्य हुने आशा जगाएको उहाँले बताउनुभयो। चीनको राष्ट्रिय विकास तथा सुधार आयोगसँग नेपालको सहमति हुनु नेपालको विकासका लागि धेरै महत्त्वपूर्ण रहेको प्रवक्ता सापकोटाको भनाइ छ। सबभन्दा पहिला 12 बुँदे संयुक्त वक्तव्य, त्यसपछि समझदारी, त्यसपछि सम्झौतालाई हामीले अलिकति विशेष गम्भीरताका साथ हेऱ्यौँ भने के देखिन्छ त्यहाँ भनेदेखि अलि अहिलेको भ्रमण चाहिँ आर्थिक विकास अनि त्यसपछि त्यो दुई देशका चाहिँ विकास सम्बन्धी कुरामा चाहिँ अलिक आधार तयार भएको छ। कामकाजी खालका चाहिँ सहमति र सम्झौता भएका छन्। नेपाल र चीन ऊर्जा व्यापारका लागि पनि नयाँ ढोका खोलेको बताउँदै कृषि, पशुपालन, मत्स्यपालन लगायतका विषयमा पनि सम्बन्धले नयाँ उचाइ हासिल गरेको पार्टी उपाध्यक्ष समेत रहनुभएका सापकोटाले बताउनुभयो। एक फरक प्रसङ्गमा उहाँले भू राजनीतिक अवस्थाले गर्दा देशको अवस्था पेचिलो बन्दै गएको पनि उल्लेख गर्नुभयो। समाचारको क्रम जारी छ, अब केही बेर विश्रामपछि समाचारको बाँकी प्रसङ्ग।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा जलहरी राख्ने क्रममा सुन हिनामिना गरिएको आरोपमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप कुमार ढकाल र तत्कालीन कोषाध्यक्ष मिलन कुमार थापा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले उनीहरूले जलहरी राख्ने क्रममा 1 किलो 491 ग्राम सुन हिनामिना गरिएको भन्दै त्यस बापतको 1,17,01,781.50 पैसा भ्रष्टाचार गरेको आरोप लगाएको छ। अख्तियारले पशुपति क्षेत्र विकास कोषका तत्कालीन स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध पनि विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको जनाएको छ। नेकपा एमाले कर्णाली प्रदेशको नयाँ नेतृत्व चयनका लागि मतदान जारी छ। आज सुर्खेतको वीरेन्द्रनगरमा 21 वटा मतदान स्थलबाट मतदान गर्ने व्यवस्था मिलाइएको प्रमुख निर्वाचन अधिकृत मातृका खनालले जानकारी दिनुभएको हो। उहाँका अनुसार आजै मतगणना कार्य समेत सुरु हुनेछ। नेतृत्व चयनका लागि सहमतिको प्रयास सफल नभएपछि मतदान गरिएको हो। एमाले कर्णालीको प्रथम प्रदेश अधिवेशनमा विभिन्न जिल्ला र मोर्चा संगठनबाट 604 जना प्रदेश प्रतिनिधि सहभागी छन्। अध्यक्ष पदमा कालीकोटका मीनबहादुर शाही, सल्यानका गुलाबजङ शाह र कालीकोटकै प्रकाश रोकाबीच प्रतिस्पर्धा हुँदैछ। एमाले कर्णालीले प्रथम अधिवेशनबाट 5 पदाधिकारी सहित 135 सदस्यीय कर्णाली प्रदेश समिति चयन गर्नेछ। यता विराटनगरमा जारी नेकपा एमालेको कोशी प्रदेश अधिवेशनमा नयाँ नेतृत्वका लागि निर्वाचन हुँदैछ। सहमतिका लागि गरिएको प्रयास विफल भएपछि अध्यक्षका लागि मोरङका विनोद ढकाल र घनश्याम खतिवड़ाले उम्मेदवारी दिनुभएको छ। उपाध्यक्षमा भने टीकाराम चेम्जोङ निर्विरोध निर्वाचित हुनुभएको छ। अध्यक्ष, उपाध्यक्ष, सचिव र 2 जना उपसचिव गरी 5 जना पदाधिकारी सहित 215 सदस्यीय प्रदेश समितिका लागि करिब 600 जनाले उम्मेदवारी दिनुभएको थियो। इलाम, पाँचथर र सोलुखुम्बुबाट निर्वाचित हुने सदस्यहरू निर्विरोध निर्वाचित भइसकेका छन् भने केही जिल्लाबाट निर्वाचित हुने क्लस्टरका प्रतिनिधिहरू पनि निर्विरोध भएको निर्वाचन समितिले जनाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले समाजवादी जागरण अभियान झापाको काकडभिट्टाबाट आज सुरु गरेको छ। रोजगारी, समृद्धि र सुशासनको नारा दिएर मेचीबाट सुरु गरिएको अभियान असोज 29 गते महाकाली पुग्नेछ। मेची महाकाली जागरण अभियानको मुख्य उद्देश्य सिङ्गो देशलाई जनतासँग जोड्ने रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बताउनुभयो। सडकमा हिँड्दै जनतालाई भेट्दै विकासको मूलधारमा कसरी जोड्न सकिन्छ त्यसतर्फ लाग्ने उहाँको भनाइ छ। यस्तै पार्टीका वरिष्ठ नेता झलनाथ खनालले रोजगारी सृजना, कृषि क्रान्ति, सुशासन, जनतालाई अनुभूत गर्नु नै आजको आवश्यकता रहेको बताउनु भयो। हिँड्ने मात्रै होइन, संवाद गर्ने अनि कुराहरू पनि सुन्ने अनि हामीले पनि आफ्ना कुराहरू सुनाउने, हामीले कति तपाईका कुरालाई बोक्न सक्यौं, तपाईहरुको भावनालाई कति हामीले समेट्न सक्यौं या समेटेनौं, ती कुराहरूको बारेमा पनि हामी संवाद गर्ने उद्देश्य लिएर तपाईहरुको माझमा आइपुगेका छौं। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। यो छोटो विश्रामपछि पुनः समाचारको बाँकी प्रसङ्ग। आज 33औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। सबै पुस्ताका लागि ज्येष्ठ नागरिकको मानवाधिकारबारे विश्वव्यापी घोषणा गरिएका बाचाहरू पूरा गरौँ भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइयो। दिवस मनाउँदै गर्दा ज्येष्ठ नागरिकको सवालमा स्थानीय सरकार तथा सरकारवाला निकायको भूमिका अझ सशक्त हुनुपर्नेमा जोड दिइएको छ। कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको हो। मान्छे कि पढेर जान्ने हुन्छ कि परेर। भोगाइसँगै बुझाइको गहिराई बढ्छ। बुझाइले मानिसलाई परिपक्वतासँगै असल र खराब पगेल्ने क्षमताको विकास हुन्छ। तर नेपालको सन्दर्भमा ज्येष्ठ नागरिकहरूले जीवनभर हासिल गरेका भोगाई र अनुभवहरू पुस्तान्तरण गर्ने परिस्थिति नरहेको पाइएको छ। बुढेसकालमा बेसहारा जीवन सङ्घर्षमा बाँच्न बाध्य कतिपय ज्येष्ठ नागरिकहरूको पीडा सुन्दा यस्तै लाग्छ। सरकार आएर पनि हामीमाथि त उनीहरूको कुनै छैन, मैले पाएको छैन त्यस्तो। जब सन्दर्भ र दिवसको प्रसङ्ग आउँछ अनि ज्येष्ठ नागरिकको योगदान र उनीहरूको गरिमा र महत्त्वबारे चर्चा गरिन्छ।
अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा वक्ताहरूले ज्येष्ठ नागरिकहरूको लालन पालन र अधिकार मात्र होइन, उनीहरूको ज्ञान पुस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। मदन भण्डारी स्मृति बाटिका र सामुदायिक विकास समितिले आयोजना गरेको कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुहुँदै ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई पुस्तान्तरण गरी अत्याधिक उपयोग गर्न सके आर्थिक समृद्धि तथा सामाजिक सदाशयता कायम गर्न ठूलो सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो। यदि सन्तति छन्, हाम्रो चाहिँ छोराछोरीहरू छन् भने त्यो वृद्ध आश्रममा चाहिँ वृद्धहरूलाई राख्नु हुँदैन भन्ने मेरो पनि प्रबल मान्यता छ। नेपालमा कुल जनसङ्ख्याको करिब 30 लाख भन्दा बढी ज्येष्ठ नागरिक रहेका छन्। संविधानको मौलिक हकको धारा 41मा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भनी स्पष्ट उल्लेख गरिएको छ। तर विभिन्न अवस्था र परिस्थितिले ज्येष्ठ नागरिकहरू परिवारबाट छुटिएर वृद्ध आश्रम तथा सेवा केन्द्रहरूमा आश्रय लिनुपर्ने बाध्यता विद्यमान छ। पाको उमेरसँगै रोग भोग र शोकको अवस्थाबाट कठिन जीवन निर्वाह गरिरहेको अवस्था उनीहरूको आश्रय स्थलमा देख्न सकिन्छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐनले ज्येष्ठ नागरिकको सम्मान गर्नुपर्ने, ज्येष्ठ नागरिकलाई परिवारले पालनपोषण गर्नुपर्ने, पालनपोषण नगरे ज्येष्ठ नागरिकले उजुरी गर्न सक्ने व्यवस्था भए पनि व्यवहारमा भने पालना हुन नसकेको भनाई कानुनविद अग्नि खरेलको छ। ज्येष्ठ नागरिकका बुवा आमालाई घरमा ठिक ढङ्गले हेरचाह गर्दैन, स्याहार समार गर्दैन, आफ्नो सामाजिक दायित्व पारिवारिक दायित्व उसले पुरा गर्दैन भने अहिले फौजदारी कानुन लाग्छ। ज्येष्ठ नागरिकहरूले जीवन सहाराका लागि टोल टोलमा मिलन केन्द्र स्थापना तथा भजन कीर्तन सुन्ने ठाउँका साथै र स्वास्थ्य उपचारको व्यवस्था गर्न माग गर्नुभएको छ। नेपालमा हाल मासिक 4000 का दरले ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता वितरण गरिँदै आएको छ। क्यामेरामा अनुप घिमिरेको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। बजारमा हरेक वस्तुको मूल्य अस्वाभाविक वृद्धि भएका कारण यो वर्षको दशैं महँगो हुने देखिँदैछ। दशैं नजिकै गर्दा चिनी, खाद्यान्नदेखि तरकारी तथा फलफुल लगायत दैनिक उपभोग्य वस्तुहरूको मूल्य आकाशिएको गुनासो आम उपभोक्ताहरूको रहेको छ। दशैं नजिकै गर्दा उपभोग्य वस्तुहरूको मूल्य आकाशिएपछि यो वर्षको दशैं आम उपभोक्ताका लागि महँगिने भएको छ। नेपाल खुद्रा व्यापार संघले गत वर्षको तुलनामा यो वर्षको असोज महिनामा दैनिक उपभोग्य वस्तु चामल, चिनी, तेल, दाल, गेडागुडी, चिउरा, मसला लगायत वस्तुको मूल्य वृद्धि भएको जनाएको छ। बजारमा अहिले चिनी, दाल, चामल, गेडागुडी, मसला लगायतमा 80 देखि 140% सम्म मूल्य वृद्धि भएको छ। व्यापार संघका अनुसार अहिले सबैभन्दा बढी मूल्य वृद्धि चिनी र चामलमा भएको छ। गत असोजमा 90 रुपैयाँसम्म रहेको चिनीको खुद्रा मूल्य अहिले 125 देखि 35 रुपैयाँसम्म पुगेको छ। यस्तै गत वर्ष असोजमा प्रति बोरा 1700 रहेको चामलको मूल्य अहिले 2800 रुपैयाँ पुगेको छ। अस्वाभाविक मूल्य वृद्धिका कारण दशैं महँगिएको उपभोक्ताको गुनासो छ। अब के गर्ने, हामीले के भन्ने, साह्रै महँगो, जता पसलमा गए पनि महँगो, जेमा गए पनि महँगो, पैसा बढ्दैन, अझै सामान बढ्दैन, पैसा मात्रै बढ्छ। महँगो त साह्रै महँगो भयो। हामीले भन्दा पनि यो साधारणलाई साह्रै गाह्रो भइरहेछ। किनभनेपछि खानै नसक्ने भइसक्यो। केहीमा केही पनि कुनै पनि सहुलियत दिनु सकेन सरकारले। इन्धनको भाउ घट्यो भने महँगी स्वतः घट्छ, तर यो महँगीले चाहिँ नि सर्वसाधारणलाई चुलो बाल्नलाई चाहिँ अति साह्रै गाह्रो परेको छ। यसैगरी अहिले बजारमा अस्वाभाविक मूल्य वृद्धि भएको अर्थविदले बताएका छन्। गत वर्षको भन्दा आयात बढेको छ, नम्बर 1, किनकि जति पनि हामीले रेस्ट्रिक्सनहरू इम्पोज गरेका थियौँ त्यो हटिसकेको छ। त्यो भन्नुको अर्थ आयात बढेको छ। 1, गत वर्षको भन्दा उत्पादन बढेको छ। गत वर्ष पेट्रोलियम प्रोडक्ट्सको मूल्य बढेको थियो, अहिले त आज बढेको मूल्य पनि क्याबिनेटको डिसिसनबाट हटेको छ। पेट्रोलियम प्रोडक्ट्सको मूल्य बढ्दाखेरि त्यसले ढुवानी लगायतका कुराहरूमा बढी असर गर्ने भएको हुनाले, लागत बढ्ने भएको हुनाले मूल्य बढ्नु स्वाभाविक थियो। तर अहिले त्यो तीनटै कन्डिसन नभएको हुनाले जति पनि मूल्य अहिले बढी भयो भन्ने चर्चा छ
त्यो यदि मूल्य बढेको हो भने त्यो अप्राकृतिक मूल्य बढेको छ, त्यसलाई अनुगमनको माध्यमबाट नियन्त्रण गर्नुपर्छ भन्ने लाग्छ मलाई। उपभोक्ता अधिकार कर्मीले सरकारको कमजोरीका कारण उपभोक्ता दैनिक महँगीको मारमा परेको बताएका छन्। सञ्चार माध्यमले ठुला अक्षरमा र ठुला स्वरमा कराइदिनु पर्ने हो भने लाखौँ अरबौँ रुपियाँ खाएर बसेका व्यक्ति काम के त? यी आपूर्ति सहज गर्नको निम्ति गठन गरेका संस्थान संरचना काम के त? जस्तो दर्जनौँ निकायहरू छन्। उद्योग वाणिज्य आपूर्ति मन्त्रालय मात्र दर्जनौँ निकायहरू छन्, अर्थ मन्त्रालय निकाय अन्तर्गत छन्, गृह मन्त्रालय मात्र छन् भनेपछि दसैँ तिहार छठको पूर्व सन्ध्यामा आपूर्ति व्यवस्था सहज गर्नको निमित्त सरकारले जुन किसिमको दोहोरो रोल खेल्यो, दोहोरो भूमिका निर्वाह गर्यो, त्यसैको परिणामस्वरूप अहिले बजारमा अस्वाभाविक रूपमा कृत्रिम रूपमा मूल्यवृद्धि भइरहेको छ। सरकारका निकायहरूले बजार अनुगमन भइरहेको बताउने गरेका छन्, तर परिणाम देखिएको छैन। दशैंको मुखमा मूल्य वृद्धिको मारमा उपभोक्ता छन्, त्यसैले सरकारी निकायका बजार अनुगमन नाम मात्रको भएको अनुभूति उपभोक्ताले गरेका छन्। क्यामेरामा सनोज महर्जनका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ट्राफिक व्यवस्थापनको समस्या समाधान गर्न सरकारवाला सबै पक्ष गम्भीर हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह उद्घाटन गर्ने क्रममा उपप्रधानमन्त्री श्रेष्ठले ट्राफिक व्यवस्थापनको समस्या समाधान गर्न एउटा निकायले मात्रै नसक्ने भन्दै चालक र अन्य पक्ष समेत जिम्मेवार हुनुपर्ने बताउनुभयो। ट्राफिक प्रहरी, महानगरपालिका, यातायात मिलेर एकीकृत योजना बनाएर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। मास ट्रान्जिट बनाउँछ कि बनाउँदैन? मास चाहिँ यातायात साधनहरू नबनाउने र हामीले जतिसुकै गरे पनि यो प्राइभेट निजी सवारी साधनहरू चलाउनु पर्ने बाध्यात्मक स्थिति सिर्जना गर्छौँ भने जस्तो सुकै सडकको क्यापासिटी भए पनि यो धान्न नसक्ने गर्नु सक्छ। त्यसलाई यो बारेमा पनि सरकारको ध्यान गएको छ। हामी मास ट्रान्जिटलाई व्यवस्थापन गर्न पनि लागिरहेका छौँ। कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले उपत्यकाको चुनौतीको रूपमा रहेको ट्राफिक व्यवस्थापनका लागि सरकारवालासँग सहकार्य गर्दै अघि बढ्ने बताउनुभयो। उपलब्धताको अभाव र जे जति उपलब्ध छ त्यो सोको उच्चतम प्रयोगबाट सडक व्यवस्थापन र यात्रु सुरक्षातर्फ केन्द्रित छौँ। काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको संयुक्त आयोजनामा सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 आयोजना गरिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मध्य प्रदेशमा नेपाली कांग्रेसलाई एक ढिका बनाएर अघि बढाउन नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको छ। नेपाली कांग्रेस धनुषाले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा मन्त्री डाक्टर महतले विगतका कमी कमजोरीको आत्मआलोचना गरेर अघि बढ्नुको विकल्प नभएको बताउनुभयो। नेपाली कांग्रेस देशको मूल पार्टी रहेकाले देश र जनताको हितमा सदैव तत्पर रहने र जुनसुकै अवस्थामा अग्रसर हुने हुँदा सबैलाई समेटेर अघि बढ्न उहाँले आग्रह गर्नुभयो। अन्य कुरालाई अब हामीले बुझाउन सक्नुपर्छ। उहाँले धनुषा जिल्ला देशको हरेक राजनीतिक परिवर्तनमा अग्रणी भूमिका निर्वाह गरेको ऐतिहासिक भूमिको चौतर्फी विकासमा सरकार सकारात्मक भूमिका निर्वाह गर्न सदैव तयार रहेको बताउनुभयो। कार्यक्रममा मध्य सरकारका गृह, सञ्चार तथा कानून मन्त्री मोहम्मद समीम, प्रदेशसभा सदस्य राम सरोज यादव लगायतका वक्ताहरूले वर्तमान अवस्थामा नेपाली कांग्रेसको भूमिका र त्यसले दिएको परिणामका बारेमा चर्चा गर्नुभएको थियो। बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा सुन तस्करी प्रकरणमा छानबिन गर्न उच्च स्तरीय आयोग गठन, पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता। चीन र अमेरिकाको भ्रमण सफल भएको प्रधानमन्त्रीद्वारा सदनलाई जानकारी, विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको बैठकमा पेश। पशुपतिनाथ मन्दिरमा जलहरी राख्ने क्रममा सुन हिनामिना गरिएको आरोपमा अख्तियारद्वारा मुद्दा दायर, करिब 1.5 किलो सुन हिनामिना गरिएको आरोप। एमाले प्रदेश अधिवेशनमा नेतृत्व छान्न मतदान जारी, कर्णालीमा मीन बहादुर साई, गुलाबजङ शाह र प्रकाश रोकाया तथा कोशीमा विनोद ढकाल र घनश्याम खतिवडा प्रतिस्पर्धामा। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। ज्येष्ठ नागरिकलाई सम्मानित जीवनयापनका लागि सरकार र परिवारले यथोचित ध्यान दिन आह्वान।
मालदिप्सको राष्ट्रपतिमा मोहम्मद मुइज्जू निर्वाचित। नवनिर्वाचित राष्ट्रपतिको कूटनीतिक परीक्षण हुने राजनीतिक विश्लेषकहरूको भनाइ। र नेपाल 19औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश। मालदिप्स 138 रनले पराजित। अब बाँकी प्रसङ्ग। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत गृहस्थलको काम ठप्प भएको छ। प्रवेश मार्गको मुआवजा पीडितको आन्दोलनका कारण 1 महिना अघिदेखि अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत गृहस्थल पुखुवाको काम 1 महिनादेखि ठप्प भएको हो। आयोजनाको काम बन्द भएको लामो समय बितिसक्दा समेत बन्द खुलाउने प्रयास कतैबाट नहुँदा राज्यले दैनिक 5 करोड रुपियाँ बराबरको नोक्सानी बेहोर्नु परेको छ। आयोजना विकास सम्झौतामा स्थानीयको अवरोधका कारण काम रोकिए दैनिक 5 करोड रुपियाँ नेपाल सरकारले क्षतिपूर्ति बेहोर्नु पर्ने शर्त उल्लेख गरिएको छ। यसपटक मात्रै 1 महिनादेखि बन्द हुँदा 1.5 अर्ब रुपियाँ भन्दा बढी राज्यलाई क्षति पुगिसकेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले असोज 5 गते विज्ञप्ति जारी गर्दै आन्दोलनरत पक्षसँग आन्दोलन फिर्ता लिन अनुरोध गरेको थियो। नेपालको पशुपतिनाथमा विदेशबाट अस्तु ल्याई विसर्जन गरिएको छ। भारत उत्तर प्रदेशको अलीगढबाट ल्याइएका 196 जनाको अस्तु आज काठमाडौँको पशुपतिनाथ बागमती नदीमा एकैसाथ विसर्जन गरिएको छ। बनारसमा विसर्जन गरिँदै आएकोमा पशुपतिनाथ र बागमती नदी किनारामा विसर्जन गर्दा मोक्ष प्राप्त हुने विश्वासले अस्तु सेलाइएको हो। प्रसिद्ध पशुपतिनाथसँगै जोडिएको बागमती नदी किनारामा एकैसाथ 196 जनाको अस्तु विसर्जन गरिएको हो। यसअघि भारतकै बनारस स्थित काशीमा विसर्जन गरिँदै आएकोमा यस वर्ष नेपालको पशुपतिनाथसँगै बग्ने बागमती नदी रोजिएको हो। बागमती नदीमा स्नान गरे मोक्ष प्राप्त हुने विश्वासले उत्तर प्रदेशको अलीगढमा रहेको एक सामाजिक संस्थाको अगुवाईमा काठमाडौँको बागमती नदीमा अस्तु विसर्जन गरिएको हो। अस्तु विसर्जनका लागि भारतबाट 181 जनाको समूह आइपुगेका थिए। संस्थाका सदस्य डाक्टर पंकज धीरजका अनुसार विगत 24 वर्षदेखि संस्थाले हिन्दू परम्परा अनुसार बेबारी लासको विभिन्न धार्मिक स्थलमा गई यसरी अस्तु विसर्जन गरिँदै आएको छ। बागमतीमा स्नान गरेमा धर्म, अर्थ र मोक्ष पाइने पशुपति महात्म्यमा वर्णन गरिएको छ। वराह पुराणमा बागमतीमा स्नान गरी शुद्ध हुने मानिसले मरेपछि पशुपक्षी भई जन्मिनु नपर्ने र स्नान गर्नेको कुल पनि समृद्धि हुने उल्लेख छ। यहाँ भी स्वयं बाबा पशुपतिनाथ विराजमान है, जो कि यहाँ डोलेश्वर महादेव विराजमान है, जो कि बाबा केदारनाथ का ही एक रूप है। यहाँ माता हरसिद्धि, विंध्यवासिनी और तमाम शक्तिपीठ भी यहाँ मौजूद हैं। तो इस वजह से हमने इस बार हमारे सब साथियों ने विचार विमर्श किया और इसलिए आपका ये सुंदर देश नेपाल को हमने चुना, क्योंकि मुझे लगता है शायद इससे अच्छा काम कोई नहीं हो सकता। सब लोग अपने माँ बाप का तो करते हैं, पर शायद ये बंटी भैया, मैं तो फर्स्ट टाइम मिली हूँ उनसे, उनको जितना धन्यवाद दिया जाए या ईश्वर उनको उतना अच्छे से रखे, उनको हमेशा सुख मिले, इससे अच्छा काम नहीं हो सकता। मेरे पास कोई शब्द नहीं है इस बात के लिए। नेपाल में बागमती नदी को इस बार चुना क्योंकि यहाँ का बहुत महात्म है। यहाँ का महात्म्य यह है कि यहाँ की किसी भी व्यक्ति का उसके पुष्प विसर्जित यहाँ किए जाते हैं तो उनको पशु योनि में कभी जाना नहीं पड़ता, उनको मुक्ति मिल जाती है और इसी वजह से हमने यहाँ इसको चुना। बेबारी से सब संकलन र व्यवस्थापन गर्दै आएको संस्थाले परिवार वा आफन्त नआए पितृपक्षका कार्यहरू संस्थाले विसर्जन, पिण्डदान, तर्पण र श्राद्ध गर्ने गर्दछ। विदेशबाट धार्मिक आस्था राखेर बागमतीमा यति धेरै संख्यामा अस्तु सेलाउन आएको यो पहिलो घटना हो। क्यामेरामा राजेश थापाको साथमा मानवी वानिया, नेपाल टेलिभिजन, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। मालदिप्सको राष्ट्रपतिमा 45 वर्षीय मोहम्मद मुइज्जू निर्वाचित हुनुभएको छ। बहालवाला राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहलाई हराउँदै उहाँ निर्वाचित हुनुभएको हो। मालदिप्सको प्रोग्रेसिभ पार्टी अफ मालदिप्स PPM का उम्मेद्वार मोहम्मदले हिजो भएको निर्वाचनमा सोलिहलाई पराजित गर्नुभएको हो। पहिलो चरणमा कुनै पनि उम्मेद्वारले स्पष्ट जित हासिल नगरेपछि दोस्रो चरणको मतदानमा उहाँले जित हात पार्नुभयो। उहाँले 53% मत प्राप्त गर्नुभएको छ। लोकतन्त्र सुदृढ भइ नसकेको हिन्द महासागरको टापु राष्ट्र मालदिप्सले चीनसँगको नयाँ र भारतसँगको परम्परागत सम्बन्धलाई अब कसरी अघि बढाउँछ भन्नेमा धेरैको चासो छ। राजनीतिक विश्लेषकहरूले नवनिर्वाचित राष्ट्रपति मोहम्मद मुइज्जूको कूटनीतिक परीक्षण हुने बताएका छन्।
बाँकी समाचार एकैछिनपछि। अबको प्रसङ्ग आर्थिक समाचारको। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले केरा खेती विस्तार गर्दै बहुउपयोगी सामग्रीहरू निर्माण गर्न थालेको छ। सामुदायिक विद्यालय, अस्पताल र पालिकाको चमेना गृहमा हरेक बुधबार केराको परिकार अनिवार्य गरिएको छ। केराको थामबाट धागो निर्माण गरेर हस्तकलाका सामग्रीहरू बनाइएका छन् भने गुदीबाट जुस र पातबाट टपरी बनाइएपछि पालिकाका किसानहरू खेतीतर्फ आकर्षित भएका छन्। हामी केराको फल मात्र खान्छौं, बोट त्यसै कुहिएर जान्छ। तर स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले फलबाट विभिन्न परिकार, थामबाट धागो, गुदीबाट जुस र पातबाट टपरी जस्ता सामग्री निर्माण गर्न थालेको छ। पालिकाले यो कार्यक्रम अन्तर्गत 100 जनालाई रोजगारी दिने र हस्तकलाको बजार ग्यारेन्टी गर्ने पालिकाका अध्यक्ष खिम बहादुर थापाको भनाइ छ। 100 जना भन्दा बढीलाई रोजगारी, प्रत्यक्ष रूपमा रोजगारी दिने र त्यो कार्यक्रम त्यसबाट उत्पादित वस्तुहरू, हस्तकलाका वस्तुहरू हामी बजारसम्म पुर्याउने अथवा भनेर निर्णय पनि गरेका छौँ। कृषकलाई केरा खेतीमा आकर्षित गर्दै आएको पालिकाले उत्पादित केराको खपत पालिकाभित्र नै गराउने उद्देश्यले हरेक बुधबार केराको परिकार भन्ने अवधारणा अघि सारेको छ। अहिले हप्तामा एक बार हरेक बुधबार अस्पताल, पालिका र सामुदायिक विद्यालयको दिवा खाजामा केराको परिकार बनाइने गरेको छ। यस कालीगण्ड गाउँपालिका हामीले हर बुधबार केराको परिकारहरू बनाएर यहाँका कर्मचारीहरूलाई खुलाउने गरेका छौँ। पालिकाभित्रका कृषकले उत्पादन गरेको फलको पहिलो उपभोक्ता गाउँपालिकावासी नै हुनुपर्छ भन्ने उद्देश्यको साथ यो अभियान सुरु गरिएको हो। केराबाट बन्ने चिप्स, पकौडा चुकाउने उपभोक्ताको रोजाइ बन्ने गरेको हो। गाउँपालिकाले केरा खेती प्रवर्धन गर्दै कृषकलाई अनुदान, उत्पादनको बजार ग्यारेन्टी, प्राविधिक तालिम प्रदान गरेसँगै कृषक पनि उत्साहित भएका छन्। खेर जाने फोहोरलाई मोहरमा परिणत गरिएको कृषि अधिकृत अनुप पौडेलको भनाइ छ। फोहोरबाट चाहिँ मोहर प्राप्त गर्ने उद्देश्य चाहिँ फालिएर जाने केराका थामहरूलाई प्रशोधन गरेर त्यसबाट धागोहरू निकाल्ने, त्यस थामको भित्री गुदीहरूबाट जुस निकाल्ने, अनि केराका पात तथा अन्य विभिन्न साल, कटुस, चिउरीका पातहरूबाट चाहिँ प्लेट गराउने उद्देश्य चाहिँ त्यो कार्यक्रम सञ्चालन गरिएको छ। यहाँबाट उत्पादित हस्तकला र केराको परिकारले कालीगण्डकीको अर्को पहिचान थपिएकोमा पालिकावासी गौरवान्वित भएका छन्। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा। अब खेलकुद समाचार। तीव्र गतिका बलर अविनाश बोहराले कीर्तिमानी 6 विकेट लिएसँगै नेपाल 19औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। नेपालले मालदिप्सलाई 138 रनले पराजित गर्यो। नेपालले अबसम्म को विजेताको रूपमा क्वार्टर फाइनलमा भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का र अफगानिस्तान मध्ये एउटासँग खेल्नेछ। चीनको हाङजाओमा आज टस जितेर नेपालले पहिला ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 212 रन बनाएको थियो। 213 रनको विजय लक्ष्य पछ्याउने क्रममा मालदिप्सको पारी 19.4 ओभरमा मात्र 74 रनमा समेटियो। यस क्रममा नेपालका तीव्र गतिका बलर अविनाश बोहराले कीर्तिमानी 6 विकेट लिए। उनले 3.4 ओभर बलिङ गर्दै मात्र 11 रन खर्चे। T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 6 विकेट लिने बोहरा पहिलो नेपाली बलर हुन्। यसअघि T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपालका लागि सन्दीप लामिछाने र करण केसीले समान 5-5 विकेट लिएका थिए। आज नेपालका लागि सुम्पाल कामी, सन्दीप लामिछाने, गुलसन झा र कुशल भुट्टेले समान 1-1 विकेट लिए। मालदिप्सका लागि ब्याटिङ गर्ने क्रममा मुएवियात अब्दुल खानीले 34 बलमा 2 चौका र 2 छक्का सहित सर्वाधिक 36 रन बनाए। यस्तै राशिद रासमले 12 तथा सियुस फरिदले 10 रन बनाए। 5 टेस्ट मुलुक भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का र अफगानिस्तानले सोझै क्वार्टर फाइनलमा मौका पाएका छन्। सम्म बीबाट हङकङ क्वार्टर फाइनलमा प्रवेश गरेको छ भने सम्म सीबाट क्वार्टर फाइनलमा प्रवेश गर्ने टोलीको टुङ्गो भने अझै लागेको छैन।
खेलकुद समाचारपछि अबको प्रसङ्ग मौसम। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा सामान्य बदली तथा बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशको 1-2 स्थानमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यिनै जानकारीहरूसहित हामी बुलेटिनको अन्त्यमा आइपुगेका छौं र अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा सुन तस्करी प्रकरणमा छानबिन गर्न उच्च स्तरीय आयोग गठन, पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता, चीन र अमेरिकाको भ्रमण सफल भएको प्रधानमन्त्रीद्वारा संसदलाई जानकारी, विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको बैठकमा पेश, पशुपतिनाथ मन्दिरमा जलहरी राख्ने क्रममा सुन हिनामिना गरिएको आरोपमा अख्तियारद्वारा मुद्दा दायर, करिब 1.5 किलो सुन हिनामिना गरिएको आरोप, एमाले प्रदेश अधिवेशनमा नेतृत्व छान्न मतदान जारी, कर्णालीमा मीनबहादुर शाही, गुलाबजङ शाह र प्रकाश रोकाए तथा कोशीमा विनोद ढकाल र घनश्याम खतिवडा प्रतिस्पर्धामा। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। ज्येष्ठ नागरिकलाई सम्मानित जीवन यापनका लागि सरकार र परिवारले यथोचित ध्यान दिन आह्वान। मालदिप्सको राष्ट्रपतिमा मोहम्मद मुइजो नवनिर्वाचित राष्ट्रपतिको कूटनीतिक परीक्षण हुने राजनीतिक विश्लेषकहरूको भनाई र नेपाल 19औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश, मालदिप्स 138 रनले पराजित। हस्त समाचारबाट हामी सबै आगे चाहन्छौं। नमस्कार।